नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। एमाले पार्टी विवादको समाधानका लागि बनेको कार्यदलले अझै पनि कुनै ठोस निष्कर्ष निकाल्न सकेन। 5 दिनदेखि निरन्तर छलफलमा रहेका कार्यदलका नेताहरूले सधैँ भोलि ठोस निष्कर्ष निकाल्ने दावी गर्दै कार्यकर्तालाई आश्वस्त पार्दै आएका छन्। तर भोलिपल्ट पनि छलफलको निरन्तरता बाहेक हात लाग्यो शून्य। आजको कार्यदलको बैठकले पनि भोलि शुभ समाचार दिने आश्वासन बाहेक कार्यकर्तालाई चित्त बुझ्दो जवाब दिन सकेन। प्राकृतिक प्रकोपबाट पीडितलाई राहत दिने सरकारले घोषणा गरे पनि अधिकांशले राहत पाएका छैनन्। यसबीच प्रधानमन्त्री केपी शर्मा ओली पनि मेलम्ची प्रभावित क्षेत्र पुगेर राहतको घोषणा गरेर फर्किएका छन्। तर सरकारले आश्वासन होइन, अब बाँकी बस्ती जोगाउन प्रधानमन्त्रीको ध्यानकर्षण गराइएको छ। कोरोनाको संक्रमणले करिब हरेक क्षेत्रलाई प्रभावित गरेको छ। लामो समयको निषेध आज्ञाका कारण अर्थतन्त्र चलायमान नहुँदा यसको दीर्घकालीन असर पनि देखिन थालेको छ। विभिन्न जिल्लामा खाद्य सङ्कट देखिने प्रक्षेपण गरिएकाले अब नेपाली जनता रोगसँगै भोकसँग पनि लड्नुपर्ने चुनौती थपिएको छ। यो सँगै स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि यो बुलेटिनमा महत्त्वका साथ समेटेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। बस्ती जोगाउन तटबन्ध बनाइदिन मेलम्चीवासीको सरकारसँग माग। पीडित प्रति परिवारलाई 50,000 दिने प्रधानमन्त्रीको घोषणा। यो तीनवटा जोखिम अत्यन्त धेरै रहेको जिल्ला, कहिले पहिरो, कहिले बाढी, कहिले भूकम्प। निर्णायक भनिएको एमाले कार्यदलको बैठक आज पनि निष्कर्षविहीन। पार्टीभित्रको समग्र समस्या समाधान खोजिएको नेताहरूको भनाई। आइतबार सुखद समाचार आउने दाबी। समाधान खोज्ने बिन्दुमा आइपुगेका छौँ। 14औं महाधिवेशन नजिकै जाँदा नेपाली काङ्ग्रेसमा नेतृत्वका आकांक्षीहरू सक्रिय। क्रियाशील सदस्यता विवादका कारण कार्यतालिका प्रभावित हुने आशंका। कोरोना महामारी, बाढी पहिरो तथा डुबानबाट खाद्य सङ्कटको जोखिम बढ्यो। रोजगारी गुमाएका श्रमिक मजदुर, दूरदराजका जनता र उपेक्षित तथा विपन्नहरू मारमा। र कोपा अमेरिकाको फाइनल खेल आइतबार बिहान हुने। उपाधिका लागि अर्जेन्टिना र ब्राजिल भिड्दै। खेल ब्राजिलको घरेलु मैदान माराकाना रङ्गशालामा हुने। हामी निरन्तर न्युजमा छौँ। मेलम्ची बाढीले विध्वंस मचाएको 25 दिनपछि प्रभावित क्षेत्र पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले विपत्तिका बेला राजनीति गर्न नहुने बताएका छन्। उनले सबै मिलेर विपत्तिको सामना गर्नुपर्ने धारणा राखिरहँदा बाढी पीडित मेलम्चीवासीले भने भ्रमण र आश्वासन भन्दा पनि बाँकी बस्ती जोगाउन तटबन्ध तत्काल बनाइदिन माग गरेका छन्। एक रिपोर्ट। मेलम्चीको बाढीले क्षणभरमा नै प्रभावित क्षेत्रका जनतालाई सडकमा पुर्याएको छ। यही प्रभावित क्षेत्रमा 25 दिनपछि पुगेका प्रधानमन्त्री ओलीले बस्तीको पुनर्निर्माणका लागि यथाशक्य छिटो काम गरिने आश्वासन दिए। तर विपत्तिको बेलामा राजनीति भने गर्न नहुने उनको आग्रह थियो। अलिकति आफूलाई राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, सभ्यताको हिसाबले, भावनाको हिसाबले माथि उठाउनुपर्छ। यस्ता सङ्कीर्णता भन्दा अलिकति आफूलाई फराकिलो बनाउनुपर्छ र मात्रै हामी देशको विकास गर्छौँ। मेरो सबै पार्टीहरूलाई, सबै पक्षहरूलाई आग्रह छ, कसैले पनि यस्ता कुराहरूमा राजनीति गर्नु हुँदैन। गत असार 1 गते मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले विस्थापित गराएको हेलम्बु गाउँपालिका, 5 पोखरी गाउँपालिका र मेलम्ची नगरपालिकाका 366 घरलाई आवश्यक जस्ता पाता र प्रति परिवार 50,000 तत्काल उपलब्ध गराइने पनि प्रधानमन्त्री ओलीको भनाइ थियो। 366 घरका लागि 1500 बन्डल जस्ता पाता वितरण गर्ने कुरा त्यहाँ घोषणा गरिसकेका छौँ र त्यो जस्ता पाताले यहाँ भएको क्षति
खास गरी भवनको सम्बन्धमा अहिले तत्काल बसोबासको व्यवस्था गर्नका लागि अनुकूलता प्रदान गर्छ र त्योसँगै 50,000 रुपियाँ पनि हामी तत्काल उपलब्ध गराउँछौँ। प्रधानमन्त्री ओलीले बाढीका कारण क्षति भएको पुल तथा बाटोहरूको तत्काल निर्माण कार्य सुरु गरिने बताए। स्थानीय स्तरबाट तत्काल बेली ब्रिज निर्माण गरिदिन माग गरेको भए पनि पक्की पुल नै छिटै निर्माण गरिने प्रतिबद्धता पनि प्रधानमन्त्री ओलीको थियो। सिन्धुपाल्चोक जिल्ला एउटा प्राकृतिक विपत्तिको जोखिम सधैँ भएको जिल्ला हो। पहिरोको जोखिम, भुइँचालोको जोखिम, बाढीको जोखिम, यो तीनवटा जोखिम अत्यन्त धेरै रहेको जिल्ला हो। कहिले पहिरो, कहिले बाढी, कहिले भूकम्प, यस्ता कुराहरूबाट यो अत्यन्तै प्रभावित भइरहेको छ। बाढीको करिब 1 महिनापछि हवाई अवलोकनमा निस्किएका प्रधानमन्त्री ओलीले हेलम्बु गाउँपालिकाको गणेशे बगर पुगेर स्थानीयसँग भेटघाट गरेका थिए। यस्तै मेलम्चीमा औपचारिक कार्यक्रमलाई सम्बोधन गरेका थिए। यस्तै विस्थापितहरूको सहयोगार्थ मेलम्ची खानेपानीले प्रधानमन्त्री मार्फत हेलम्बु गाउँपालिकालाई 1 करोड 50 लाख, 5 पोखरी गाउँपालिकालाई 1 करोड 50 र मेलम्ची नगरपालिकालाई 50 लाखको चेक हस्तान्तरण गरेको छ। बाढी पीडित स्थानीयवासीले भने प्रधानमन्त्री भ्रमण गर्ने र आश्वासन दिने भन्दा पनि बाँकी बस्ती जोगाउन तटबन्धन गरिदिन माग गरेका छन्। आफ्नो पुरिएको सामान निकाल्न र थप जोखिमबाट बचाउन पनि पहल गर्न पीडितको माग थियो। यो खोला आउने कुराहरूलाई र सम्भावित खोला चाहिँ भरे आयो भने कतिसम्म आउँछ त्यो खालको कुराहरू गरेर चाहिँ हामीलाई यो बजारमा जोगाउने कुराहरूमा अलिकति लागि पऱ्यो भने चाहिँ हामीलाई एकदम सेफ महसुस हुन्थ्यो र हामीले काम अलिक राम्रोसँग गर्न सक्थ्यौँ र यो काम गरिरहेको कामलाई पनि प्रोत्साहन गरेर उहाँले साथसहयोग गर्ने खालको खाका चाहिँ तुरुन्तै लिएर भयो भने हामीलाई अझ धेरै चाहिँ प्रोत्साहन मिल्न सक्थ्यो र हामीलाई साथ सहयोग हुन सक्थ्यो। कार्यक्रममा मेलम्ची खानेपानी प्रभावित क्षेत्रमा सामाजिक उत्थानको कार्यक्रम सञ्चालन गर्दै आएको साउका समितिले हेलम्बु गाउँपालिकालाई 1 करोड र मेलम्ची नगरपालिकालाई 60 लाखको चेक हस्तान्तरण गरेको थियो। न्युज 24 का लागि मेलम्चीबाट टिभी जर्नलिस्ट विदुर गिरीको रिपोर्ट। नेकपा एमाले भित्रको विवाद सहमति नजिक पुगेको दावी गरिएको छ। केही दिन यता लगातार बसिरहेको एमाले कार्यदलको बैठक सहमति नजिक पुगेको हो। शनिबार सिंहदरबारमा बसेको बैठकपछि नेता भीम रावलले आफूहरू सहमतिको नजिक पुगेको बताउनुभयो। अब सम्भवतः हामी त्यो छलफललाई छिटै नै पुरा गरेर एउटा निष्कर्षमा पुग्नेछौँ। वार्ता टोलीका अर्का सदस्य गोकर्ण विष्टले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन र धारा 76(5) को प्रधानमन्त्रीका विषयमा परेको मुद्दामा सोमबार फैसला आउनु अघि नै एमाले एकताको घोषणा हुने जानकारी दिनुभयो। उहाँले पार्टीभित्रको समग्र समस्या समाधान खोजिएको र आइतबार सुखद समाचार आउने दावी पनि गर्नुभयो। अन्तिम अवस्थामा आइपुगेका छौँ। अब हामीसँग छलफलका त्यति धेरै विषयहरू छैनन्, बाँकी छैनन्। लगभग हामीले समस्यालाई समग्रतामै समाधान खोज्ने बिन्दुमा आइपुगेका छौँ। यद्यपि आजै त्यो प्रकारको सुखद समाचार आजको दिन नै हामीले घोषणा गर्न सकिरहेका छैनौँ। नेता नेपालले सहमतिका लागि पार्टीमा ओली बराबरको हैसियत दावी गर्नुभएको छ। वैशाख 30 एमाले अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल आफूहरू बीचको विवाद समाधान गर्न कार्यदल बनाउन सहमत हुनुभएको थियो। सो सहमतिपछि समानान्तर अभ्यास गर्दै आएका एमालेका दुई समूह बीच सहमति जुट्ने ठानिए पनि पछिल्लो समय विवाद थप चर्किएको थियो। कार्यदल गठन भए पनि ओलीले संसद विघटन गरेपछि दुई समूह बीचको दूरी बढ्दै गएर नेपाल समूहले प्रधानमन्त्रीका लागि देउबालाई समर्थन गरेको थियो। नेपाल समूहले देउबालाई समर्थन गरेपछि ओलीले नेता नेपाल सहित 11 जनालाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्नुभएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ।
देउबा र प्रचण्ड बीच शनिबार दिउँसो भेटवार्ता भएको हो। देउबालाई भेट्न प्रचण्ड उनको निवास बुढा नीलकण्ठ नै पुगेका थिए। यसअघि शनिबारै प्रचण्ड नेकपा एमालेका नेता माधव कुमार नेपाललाई भेट्न उनकै निवास कोटेश्वर पुगेका थिए। त्यहाँ प्रचण्ड र नेपाल बीच केही बेर छलफल भएको थियो। एमालेको आन्तरिक विवाद समाधानमा नेताहरू सक्रिय रहेका बेला प्रचण्डले देउबा र नेपाल सहित छलफल गरेका हुन्। यी तीन नेताहरू विपक्षी 5 दलीय गठबन्धनमा सहकार्य गरेर अघि बढेका छन्। 14औं महाधिवेशन नजिकै जाँदा नेपाली काङ्ग्रेसका नेताहरूले सक्रियता बढाएका छन्। गुटगत भेलामा नेताहरू व्यस्त छन् भने क्रियाशील सदस्यता छानबिन समिति पनि सक्रिय देखिएको छ। तर क्रियाशीलको छानबिन चलिरहँदा समायोजनका नाममा क्रियाशील वितरण जारी रहेकाले त्यसमा कुरा नमिल्दा कार्यतालिका प्रभावित हुने आशंका पनि गरिएको छ। एक रिपोर्ट। कोरोना महामारीकै बीच नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। साउन दोस्रो साताबाट तल्लो तहका अधिवेशन सुरु गर्ने काङ्ग्रेसको कार्यतालिका छ। असार मसान्तभित्र क्रियाशील सदस्यता टुङ्ग्याउने गरी रमेश लेखक संयोजक रहेको छानबिन समिति अहिले सक्रिय छ। काङ्ग्रेस क्रियाशील सदस्यता नवीकरण र नयाँ सदस्यता विवादको विषय करिब करिब टुङ्गिन लागेको समितिको दावी छ। तर समितिले छानबिन र उजुरी हेरिरहँदा राप्रपा, मधेसी जनअधिकार फोरम, लोकतान्त्रिक लगायत अन्य दल परित्याग गरी आएकाहरूलाई समायोजनका नाममा क्रियाशील वितरण रोकिएको छैन, जसमा संस्थापन इतर समूहले गम्भीर चासो राखेको छ। समायोजनको विषय काङ्ग्रेसभित्र बल्झन सक्ने क्रियाशील सदस्यता छानबिन समितिकै सदस्यहरू बताउँछन्। अन्य राजनीतिक दलबाट नेपाली काङ्ग्रेसमा प्रवेश गरेका साथीहरूको बारेमा हो। अन्य राजनीतिक दलबाट नेपाली काङ्ग्रेसमा जो प्रवेश गर्नुभयो उहाँहरूलाई सम्मान गर्ने, हाम्रो पार्टीमा सक्रिय सदस्यता दिने, उहाँहरूका बारेमा कुनै अब्जेक्सन होइन। तर त्यो नाममा काङ्ग्रेसमै रहेका साथीहरूलाई प्रवेश गराइयो, आफ्नो गणित बढाउने गरी त्यो नम्बरलाई दुरुपयोग गरियो भन्ने पनि छ। अनि त्यसलाई हामीले चाहिँ राम्रोसँग छानबिन गर्न जरुरी छ। समायोजनको नाममा धेरै क्रियाशील सदस्यता वितरण गरिएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले असन्तुष्टि राख्दै आएको छ। छानबिन समितिमा रहेका संस्थापन इतर समूहका सदस्यहरूसँग पौडेलले बिहिबार अलग्गै छलफल समेत गरेका थिए। उसो त महामन्त्री शशाङ्क कोइरालाले असार मसान्तभित्र क्रियाशील सदस्यताको विषय नटुङ्गिए भदौमा महाधिवेशन सम्भव नहुने बताइसकेका छन्। तर सभापति शेरबहादुर देउवालले भदौमा महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यता रहेकाले महाधिवेशन जसरी पनि गर्ने बताएका छन्। देउवालले आफू अधिवेशन नगराएको कलङ्कको भारी नबोक्ने बताएकाले पनि निर्धारित मितिमा महाधिवेशन हुन सक्छ भन्नेमा संस्थापन इतर समूह छ। त्यसैले उनीहरू आफ्नो समूह व्यवस्थापनमा समेत जुटिरहेका छन्। संस्थापन इतर समूहबाट एउटै सभापतिको उम्मेद्वार खोज्न भन्दै छलफल समेत सुरु भएको छ। हामी सबैजना एक छौँ, सबैलाई चिन्ता छ, राष्ट्रको चिन्ता छ र अहिले नेपाली काङ्ग्रेस कमजोर हुनुभन्दा बलियो भएर जाँदाखेरि राष्ट्रको हित हुन्छ भन्ने पनि हाम्रो सोच छ र हामी एकै भइकन जान्छौँ, एक भइकनै हामी एकजनाको उम्मेदवारी दिन्छौँ। नेपाली काङ्ग्रेसको विधानमा निर्वाचित कार्य समितिको कार्यकाल 4 वर्ष मात्रै हुने उल्लेख छ। विशेष कारणले महाधिवेशन हुन नसके बढीमा 6 महिना थप्न सकिने सुविधा छ। सो समयावधि कटाइसकेको काङ्ग्रेस नेपालको संविधान 2072 को प्रावधानमा रहेको व्यवस्थाले मात्रै जोगिएको छ। भदौभित्र महाधिवेशन नगरे काङ्ग्रेस संवैधानिक सङ्कटमा पर्नेछ। तर कोरोना महामारी र अविरल वर्षाका कारण आएको बाढी पहिरोका बीच महाधिवेशन गर्न सहज भने नभएको काङ्ग्रेसकै कतिपय संस्थापन पक्षका नेताहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। बागमती प्रदेशमा विपक्षी गठबन्धनले सरकारले बजेटमा आफूहरूले उठाएको विषय सम्बोधन नगरी प्रदेशसभा चल्न नदिने चेतावनी दिएका छन्। प्रदेश सरकारले ल्याएको बजेटलाई लिएर प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले असन्तुष्टि राख्दै आएका छन्। बहुमतले बजेट पारित गरिए पनि अल्पमतको आवाज पनि बजेटमा सम्बोधन गरिनुपर्ने उनीहरूको माग छ। सरकारले आफूहरूले उठाएका विषयलाई बेवास्ता गरी प्रदेशसभाको बैठक अवरोध वा बहिष्कार गर्ने उनीहरूको चेतावनी छ। संसदीय प्रदेशसभाको मर्यादाभित्र रहेर भोलि चाहिँ ठिक ढङ्गले प्रदेश
सरकार प्रस्तुत हुन चाहँदैन, बजेटलाई सहज गर्न चाहँदैन। लोकतन्त्रभित्र बहुमतले बजेट पास गरे पनि अल्पमतको कुरालाई पनि सम्बोधन गर्न खोज्दैन भने यो लोकतन्त्रको सुन्दर पक्ष होइन। लोकतन्त्रभित्र अल्पमतको पनि आवाजलाई सुन्नुपर्छ। हामीले उठाएका मागहरू अथवा हामीले उठाएका एजेन्डाहरूमा सहमत नहुन्जेल चाहिँ हामीले प्रदेश सभाको कारबाहीलाई अगाडि बढाउन दिँदैनौँ र बजेटमाथिको छलफललाई अगाडि बढाउन दिँदैनौँ। बागमती प्रदेश सभाको बैठक आइतबार बस्दैछ। प्रदेश सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2077-78 को बजेटमाथि प्रतिपक्षी दलहरूले चर्को आलोचना गर्दै पटक पटक संसद अवरुद्ध गर्दै आएका छन्। शनिबार प्रदेश सभा सञ्चालनका विषयमा मुख्यमन्त्री निवासमा बागमती प्रदेश माओवादी केन्द्रका नेता जम कट्टेल र काङ्ग्रेसका दलका नेता बानिया सहितका सांसदहरूसँग छलफल समेत भएको छ। आइतबार दिउँसो 3 बजेका लागि प्रदेश सभाको बैठक बोलाइएको प्रदेश सभा सचिवालयका प्रवक्ता विनोद अमात्यले जानकारी दिएका छन्। हामी निरन्तर न्युजमा छौं। नेपालमा शनिबार थप 2169 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 6530 पीसीआर परीक्षणका क्रममा 1353 र 3887 एन्टिजेन परीक्षणका क्रममा 816 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,97,257 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 22 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9362 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1432 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,18,361 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 26,489 जना सक्रिय संक्रमित आइसोलेसनमा र 308 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 34,09,940 पीसीआर परीक्षण र 2,31,094 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। अमेरिकी सरकारले उपलब्ध गराउने 15 लाख डोज खोप सोमबार आउने भएको छ। अमेरिकाले नेपाललाई जोन्सन एन्ड जोन्सन खोप निशुल्क उपलब्ध गराउन लागेको हो। नेपाल स्थित अमेरिकी राजदूतावासकी प्रवक्ता आना रिची एलेनले शुक्रबार उक्त खोप नेपालमा आउने जानकारी दिएकी थिइन्। यस्तै खोप सोमबार बिहान नेपाल आइपुग्ने प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले बताएका छन्। नेपालले यसअघिदेखि नै अमेरिकालाई खोप सहयोगका लागि आग्रह गर्दै आइरहेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाललाई खोप सहयोगका लागि अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पत्र लेख्नु भएको थियो, तर उक्त पत्र लेखेको 1 महिना कटिसक्दा समेत नेपालले कुनै जवाफ प्राप्त गरेको छैन। सरकारले चीनसँग किनेको भेरोसेल खोप शुक्रबार मात्रै चीनबाट 8 लाख डोज आइपुगेको छ। उपचारको अभावमा धेरै कोरोना संक्रमितले ज्यान गुमाए। यही महामारीलाई धेरै अस्पतालले कमाईको अवसर समेत बनाए। कोरोनाको कहालीले अझै पनि उस्तै गरी सताइरहेको छ आम नेपालीलाई। कतिपय ठाउँमा उपचारको समस्या अझै देखिएको छ। कोरोनाको उपचार नै महँगो बनिरहेको गुनासो उठिरहेको समयमा सिन्धुलीको सुनकोशी गाउँपालिकाको एक सामुदायिक अस्पतालले भने निशुल्क उपचार गर्दै आएको छ। एक रिपोर्ट। सिन्धुलीको सुनकोशी गाउँपालिका 6 स्थित खाल्टेमा रहेको आत्मीय सामुदायिक अस्पतालले संक्रमितको निशुल्क उपचार गर्दै आएको छ। मुख्यतः कोरोना भाइरस संक्रमितको उपचारमा सक्रिय रहेको अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा, प्रसुति सेवा, आँखा जाँच, अत्याधुनिक डिजिटल एक्सरे, ल्याब, भिडियो एक्सरे, फार्मेसी सेवा सञ्चालनमा छन्। यस्ता सेवाहरू पनि गरिब तथा विपन्न वर्गका लागि निशुल्क गरिएको छ। दोस्रो लहरको कोभिड-19 को संक्रमण सुरु भएदेखि नै अस्पतालले निशुल्क एम्बुलेन्स सेवा सहित 15 बेडको अस्पतालमा 6 वटा आइसोलेसन बेड तयार गरी संक्रमितहरूको निशुल्क उपचार गर्दै आएको छ। हाम्रो मुख्य ध्येय भनेकै गरिब असहाय बिरामीहरूलाई सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गर्नु हो र हामीले अहिले यस अस्पतालले चाहिँ एउटा जिल्ला अस्पतालले दिने सेवा बराबरको हामीले सम्पूर्ण सेवाहरू उपलब्ध गराउँदै आएका छौँ। सिन्धुलीको गोलन्जोर, सुनकोशी, फिक्कल, रामेछापको खाँडादेवी, सुनपति, राकाथुम लगायतका गाउँपालिका क्षेत्रका नागरिकहरूले अस्पतालबाट उपचार सेवा लिइरहेका छन्। निकै गम्भीर प्रकृतिका 14 देखि 15 जनाको जीवन बचाउन सफल भएको यो अस्पतालमा सयौं संक्रमितको उपचार गरिसकेका छन्। अहिले पनि यस अस्पतालमा 6 जना संक्रमितहरूको उपचार गराइरहेका छन्। अहिले चाहिँ हाम्रो लगभग 1.5 महिना भयो लगभग रेगुलरली नै
बिरामीहरू चाहिँ कन्टिन्युसली नै फ्लो भइरहेको छ। एकजना जानुहुन्छ अर्कोजना आउनुहुन्छ त्यसरी चाहिँ भइरहेको छ। सँगसँगै अब त्यहाँ हाम्रो आइसोलेसनमा अब एट्याच बाथरुमहरू भइहाल्यो, एट्याच टोइलेट बाथरुम छ। त्यसपछि अब प्रपर भेन्टिलेसन झ्यालहरू पनि एकदम राम्रो र त्यही भएर अक्सिजनेसन पनि राम्रो छ। अक्सिजनको फेसिलिटी भइहाल्यो। भित्रै हामीले भाइटल्सको लागि चाहिँ भित्रै अब सबै सामान राखेको हुन्छ, स्पेसली त्यो कोभिडको बिरामीको लागि बाहिरको युज गर्दैन। अहिलेसम्म हाम्रोमा यहीँ भर्ना गरेर उपचार गरेको चाहिँ 14-15 जना कोभिड पेसेन्टहरूलाई चाहिँ हामीले यहीँनिर उपचार गरेर उहाँहरूको चाहिँ फुल रिकभरी गरेर पठाएका छौँ। त्योमध्ये 2 जना बिरामीलाई चाहिँ हामीले यहाँबाट रिफर गर्नु परेको थियो। उहाँहरूको श्वास प्रश्वासमा धेरै समस्याहरू आएर अक्सिजन लगाएर मात्र पुग्ने नभएर चाहिँ उहाँलाई भेन्टिलेटर चाहिएको कन्डिसनमा चाहिँ हामीले यहाँबाट काठमाडौँमा रिफर गरेका थियौँ। कोरोना भाइरसको संक्रमण बढिरहेको अवस्थामा PCR र एन्टिजेन परीक्षण समेत अस्पतालबाट निःशुल्क हुने गरेको छ। यो कोरोना पोजिटिभ देखिएको थियो, हामीले अब यिनै हुन्छ भनेर हामीले यिनै राख्यौँ र धेरै राम्रो भयो। कति दिन राख्नुभयो? हामीले 14 दिन राख्यौँ। अस्पतालमा विभिन्न किसिमका बिरामी आउने गरेको छन्। विशेष गरी BP राजमार्गसँगै जोडिएको अस्पताल भएको कारण दुर्घटनामा परि घाइते भएकाहरू उपचारका लागि बढी आउने गरेका छन्। न्युज 24 का लागि सिन्धुलीबाट टिभी जर्नलिस्ट राजन परियारको रिपोर्ट। कोभिडको महामारीसँगै बाढी, पहिरो र डुबानका कारण नेपालमा खाद्यान्न सङ्कटको जोखिम बढेको छ। यो वर्ष कोभिडले रोजगारी गुमाएको श्रमिक, मजदुर तथा विपन्न वर्ग खाद्यान्न सङ्कटको बढी जोखिममा परेका हुन्। तराई, पहाड तथा हिमाली क्षेत्रका केही जिल्लाहरू खाद्य सङ्कटको बढी जोखिममा छन्। एक रिपोर्ट। कोरोना महामारीसँगै बाढी, पहिरो र डुबानका कारण देशभरका केही जिल्लाहरू खाद्यान्न सङ्कटको जोखिममा परेका हुन्। कोभिडबाट रोजगारी गुमाएका श्रमिक, मजदुर, दूरदराजका जनता, उपेक्षित तथा विपन्न घर परिवारका व्यक्तिहरू बढी जोखिममा परेका हुन्। भर्खरै मात्र पनि अक्सफामले कोभिडको कारण विश्वभर नै खाद्यान्न सङ्कटको जोखिम आउन सक्ने तथ्य सार्वजनिक गरेको छ। कोभिडका कारण विश्वमा थप जनसङ्ख्या भोकमरीको चपेटामा पर्न सक्ने अक्सफामले उल्लेख गरेको छ। बाढी, पहिरो तथा डुबानमा कृषि योग्य जमिन तथा खेतबारी गुमाएका परिवार झन् बढी समस्यामा परेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अनुसार ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, मनाङ, गोरखा, मुस्ताङ, रुकुम, रोल्पा, दैलेख, जाजरकोट, जुम्ला, हुम्ला, मुगु, डोल्पा, कालीकोट, बझाङ, बाजुरा, अछाम, बैतडी र दार्चुला बढी जोखिममा छन्। त्यसैगरी यो वर्ष कोरोनाको प्रकोप र डुबानका कारण तराईका केही जिल्लाहरू पनि खाद्यान्न सङ्कटको जोखिममा छन्। निषेधाज्ञाको समयमा दैनिक श्रम गरी जीविका चलाउने वर्ग झन् बढी समस्यामा परेको छ। विश्वव्यापी रूपमा नै खाद्यान्न सङ्कटको समस्या बढेको अवस्थामा नेपाल पनि जोखिममा पर्न सक्ने कृषि विज्ञको भनाइ छ। हामीले चाहिँ विगतको भन्दा लगभग 20-25 गुणा बढी खाद्यान्न आयात गरिरहेका छौँ। यसरी 20-25% भन्दा बढी चाहिँ खाद्यान्न आयात गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी दिनदिनै अब खाद्य सङ्कटतर्फै उन्मुख छौँ। सरकारसँग अहिले 2,15,787 क्विन्टल खाद्यान्न मौजात छ। यो मौजात 3-4 महिनाको लागि मात्रै हो। बाढी, पहिरो र डुबानमा परेका जनतालाई खाद्यान्न आपूर्ति भइरहेको खाद्य तथा व्यापार कम्पनीले जनाएको छ। बाढी, पहिरोबाट खाद्यान्नको आपूर्ति तथा वितरणमा हुन सक्ने समस्यालाई ख्याल गरेर सबै क्षेत्रमा खाद्यान्न मौजात राखेको खाद्य कम्पनीको भनाइ छ। कोरोना महामारीका साथै बाढी, पहिरोको जोखिममा पर्न सक्ने जनताको अवस्थालाई ध्यान दिएर अत्यावश्यक खाद्यान्न मौजात राखेको दावी खाद्य व्यवस्था तथा व्यापार कम्पनीले गरेको छ। 59 वटा डिपो कार्यालय छन्, त्यसबाट निरन्तर रूपले सेवा प्रवाह भइरहेको छ। कुनै किसिमको असहज स्थिति छैन र खाद्यान्न हामीसँग करिब 6 महिनालाई पुग्ने जति हामीसँग खाद्यान्न स्टक छ अहिलेलाई। यो वर्ष विश्वव्यापी कोरोना भाइरसको महामारीबाट खाद्यान्न सङ्कट जटिल समस्या बन्न सक्ने चिन्ता र चासो बढेको छ। कोरोना महामारीसँगै बाढी, पहिरोबाट नेपाल पनि खाद्य सङ्कटको जोखिममा पर्न सक्ने चिन्ता बढेको छ। यसका लागि तीनै तहका सरकार बेलैमा बढी गम्भीर हुनु जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। 56,000 हेक्टर जमिनलाई सिँचाइ पुर्याउने उद्देश्यले 4 वर्ष अघि दाङमा स्थापना भएको बृहत दाङ सिँचाइ आयोजनाले जिल्लामा 3 वर्षको अवधिका 3,000 हेक्टर जमिनमा सिँचाइ सुविधा थप गरेको छ। आयोजनाले निर्माण गरेका संरचनाबाट अहिलेसम्म जिल्लाको 3,000 हेक्टर जमिनलाई 12 मासे सिँचाइ सुविधा पुर्याइसकेको आयोजनाले जनाएको छ। यसका लागि जलाशय, नहर, कुलो, लिफ्ट सिँचाइ लगायतका योजनाहरू निर्माण गरिएको छ। एक रिपोर्ट।
10 वर्षको कार्ययोजना सहित स्थापना भएको आयोजनाका लागि 40 अर्ब रुपैयाँ खर्च लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। आयोजनाका प्रमुख राजु आचार्यका अनुसार परियोजनाले 5 वटा पक्षमा रहेर काम अघि बढाएको छ। 5 प्रकृतिका योजनाहरू निर्माण सम्पन्न गर्दै सिंचित क्षेत्र बढाइरहेको आचार्यको भनाइ छ। डाइभर्सन पानी सङ्कलनका लागि जलाशय ड्यामहरू निर्माण, बबई करिडोर, लिफ्ट सिँचाइ योजना, पुराना सिँचाइ योजनाको आधुनिकीकरण र पहाडी क्षेत्रमा मूल संरक्षण तथा पानी सङ्कलन विधिसँग जोडिएका योजनाहरू निर्माण गरिरहेको छ। बृहत दाङ सिंचाइ आयोजना अन्तर्गत जिल्लाका विभिन्न स्थानमा 14 वटा जलाशय निर्माण भइसकेका छन्। 30 वटा प्रक्रियामा छन्। 12 वटा लिफ्ट सिँचाइ योजना, त्यस्तै पुराना योजनाको आधुनिकीकरण लगायतका योजनाहरू राखिएको छ। 3 वर्षको अवधिमा भएका यी योजनामा अहिले जिल्लाको सबै क्षेत्रमा गरेर 3000 हेक्टर जमिनमा वर्षभरिको सिँचाइको व्यवस्थापन गरिएको आचार्यले बताए। उनले अर्को वर्ष जलाशयहरू पुरा हुने हुँदा 14 वटै जलाशयले सिँचाइ सुविधा दिने र सिंचित क्षेत्रफल बढ्ने बताएका छन्। प्रारम्भिक चरणमा छ। हामीले बल्ल अहिले ड्यामको फेजमा ड्याम निर्माण गर्दैछौँ। ड्याम निर्माण गरिसकेपछि अर्को फेजमा त हामीले सिँचाइका संरचनाहरू, सिँचाइका सुविधाहरू त्यसपछि तयार गर्ने हो। आयोजनाले अहिलेसम्म सल्यानको शारदा नदीको पानी दाङ झार्ने गरी शारदा डाइभर्सनको पूर्व सम्भाव्यता अध्ययन पूरा गरिसकेको छ। ग्वारखोला उच्च बाँधको पूर्व सम्भाव्यता अध्ययन सम्पन्न र विस्तृत इन्जिनियरिङको सुरुवात गरेको, माडी दाङ डाइभर्सन सम्बन्धित अध्ययन भइरहेको छ। आयोजना मार्फत निर्माण भएका जलाशय र लिफ्ट सिँचाइ योजनाबाट सुक्खा ठाउँहरूमा सिँचाइको व्यवस्था भएको र 12 मास सिँचाइको व्यवस्थापन हुन थालेपछि अन्नबालीका साथै नगदे बाली व्यावसायिक तरकारी खेती गरिरहेको उपभोक्ताहरूले बताएका छन्। पहिला वर्षभर एक बाली मात्रै लाग्ने बारीमा यो वर्षदेखि 12 मास सिँचाइ सुविधा भएको स्थानीय बताउँछन्। पानी आउँदैन थियो चैत वैशाखमा। यहाँ अहिले बबईबाट सोलर सिस्टम यो लिफ्ट सिँचाइ भएको कारणले सजिलो भएको छ। यो बनेपछि फेरि राहत मिलेको छ र पानी जेठ माससम्मलाई हामीलाई गाउँलाई पनि चार्ने पानी जान्छ अनि माछा पोखरीहरू छन् उनलाई पनि फाइदा भएको छ। तुलसीपुर उपमहानगरपालिका 14 भोजपुरमा सुरु भएको सोलर सिस्टम लिफ्ट सिँचाइ योजनाले किसानहरूलाई वर्षमा 3 बालीसम्म उत्पादन गर्न सहज भएको छ। पहिले आकाशे पानीबाट मात्रै सिँचाइ हुने गरेको खेतबारीले अहिले जलाशय बन्दा वर्षभरि सिँचाइ पाउने गरेका छन्। न्युज 24 का लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेपालगञ्ज शहरको बढ्दो जनसङ्ख्यासँगै सवारी चाप पनि तीव्र गतिमा बढिरहेको छ। सवारी चापले उत्पन्न गरेको ट्राफिक समस्यालाई ध्यानमा राखेर नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न स्थानमा केही वर्ष अगाडि आकाशे पुल निर्माण गर्न आवश्यक तयारी थालियो। तर उपमहानगरले थालेको यो प्रक्रिया 1 वर्ष नपुग्दै थलिएको छ। एक रिपोर्ट। उपमहानगरपालिकाले आकाशे पुलका लागि डिपिआर तयार गर्न बोलपत्र आह्वान गरेर ठेकेदार कम्पनीलाई जिम्मेवारी पनि दियो। उपमहानगरले 1,65,214 रुपैयाँ बजेट विनियोजन गरी सोही अनुसारको टेन्डर आह्वान गरेको थियो। तर यस आर्थिक वर्षमा उपमहानगरको बजेट पुस्तिकाबाट आकाशे पुल नै गायब भएको छ। डिपिआर तयार गर्न रकम बुझेर हिँडेको ठेकेदार कम्पनी गायब भएपछि उपमहानगरले आकाशे पुल बनाउने योजनालाई यसपटक बजेटभित्र राख्ने हिम्मतसम्म गरेन। बढ्दो जनसङ्ख्या र सवारी साधनका कारण धम्बोजी क्षेत्रमा ट्राफिक नियन्त्रण गर्न निकै समस्या हुन थालेपछि नेपालगञ्ज उपमहानगरपालिकाले आकाशे पुल अभियानलाई अघि बढाएको थियो। तर नेपालगञ्ज उपमहानगरपालिकाले आकाशे पुलको लागि यसपटक बजेट विनियोजन नगरेपछि नगरवासी दुखित भएका छन्। आकाशे पुल आजको समयमा अति आवश्यक कार्य हो, किनभने अहिले इन्डियामा तपाईँ जानुहोस् छिमेकीमा सानो सानो ठाउँमा पनि आकाशे पुल बनिसकेको छ। अर्को वास्तवमा चाहिँ रिङ रोड बनाउनु पर्ने बात हामीले कुरा गरेका थियौँ र त्यसमा बढी खर्च आउँछ। अहिले आकाशे पुलको कुरा पनि भइसकेको थियो, योजना पनि निस्किएको थियो र बजेट पनि छुट्याइसकेको थियो। अब यो आकस्मिक हटाउनु यो बाँकी जिल्लाको लागि दुर्भाग्य हो।
पश्चिम नेपालकै पहिलो पटक नेपालगञ्जमा ट्राफिक नियन्त्रणका लागि आकाशे पुल निर्माण गरिने निर्णय भएको थियो। नेपालगञ्जवासीको लागि आकाशे पुल अति आवश्यकताभित्र पर्ने भएकोले अन्य ठाउँको योजना कटौती गरेर पनि आकाशे पुलको लागि बजेट विनियोजन गर्नुपर्ने स्थानीय जनप्रतिनिधिको जिकिर छ। नेपालगञ्ज महानगरपालिकामा आकाशे पुल हुन्थ्यो भने अहिले हेर्ने जस्तो हुन्थ्यो, हेर्ने लायकको हुन्थ्यो, सम्झिने लायकको हुन्थ्यो। त्यो किन भएन? हामी त कहीँ भनेको छैनौँ कि यो कार्यक्रम, थुप्रै कार्यक्रम पनि शहरी विकासको कार्यक्रम आएको छ नेपालगञ्ज महानगरपालिकामा, त्यो लाभ जनताले नउठाएर पेन्टिङमा गएको छ। यता डिपिआरको लागि केही बजेट पनि ठेकेदारलाई दिएको, तर ठेकेदारले पैसा फिर्ता नदिएको नगर प्रमुख डाक्टर धवल शमशेर राणाको गुनासो छ। तर आकाशे पुलको लागि यस वर्ष योजना नै कार्यपालिकाबाट सदर नभएको मेयर राणाको जिकिर छ। नेपालगञ्ज शहरमा बढ्दो केन्द्रीकृत गतिविधि र आवत जावतले जनसङ्ख्या बढ्दो क्रममा छ। कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको व्यापारिक केन्द्रको रूपमा चिनिने नेपालगञ्जमा आकाशे पुल अति आवश्यक भए पनि हालको लागि भने यो योजना सेलाएको छ। न्युज 24 का लागि नेपालगञ्जबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट। कपिलवस्तुमा क्रकुट छन्द र कनकमणि बुद्धको प्रतिमा अनावरण गरिएको छ। शनिबार कपिलवस्तु नगरपालिका 5 गौटी हवामा क्रकुट छन्द बुद्ध र वडा नम्बर 11 मा कनकमणि बुद्धको प्रतिमा मुख्यमन्त्री शङ्कर पोखरेलले अनावरण गर्नुभएको हो। बुद्धको प्रतिमा अनावरणले कपिलवस्तु ऐतिहासिक सम्पदाले भरिभराउ ठाउँ भएको र यसलाई चिनाउन थप सहयोग पुग्ने विश्वास गरिएको छ। ऐतिहासिक सम्पदाले भरिएको ठाउँ हो भन्ने कुरा चिनाउनका लागि यी दुईवटा प्रतिमा स्थलहरूले स्वाभाविक रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन् भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। 6.5 फिट अग्लो र 30 इन्च चौडाइको प्रतिमा राखिएको छ। करिब 1 क्विन्टल तौल रहेको प्रतिमा पितलको रहेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 7 करैयाका मूर्तिकार गोविन्द चौधरीले 7 महिना लगाएर बनाएका हुन्। अनावरण गरिएको क्रकुट छन्द बुद्धको मूर्ति विश्वमै पहिलो भएको दावी गरिएको छ। कनकमणि बुद्धको मूर्ति विश्वको दोस्रो हो। यसअघि बर्मामा कनकमणिको मूर्ति रहेको छ। 4 वर्ष अघिसम्म रूपन्देहीको सिद्धार्थनगरमा नै भगवान गौतम बुद्धको मूर्ति कतै देखिँदैन थियो। बुद्धलाई चिनाउने कुनै कलात्मक वस्तु समेत देखिँदैन थियो भैरहवामा। अन्यत्र जिल्ला र बाहिरी मुलुकबाट आउने पर्यटक लुम्बिनी पुगेपछि मात्रै बुद्धबारे जानकारी पाउँथे, कलात्मक बुद्ध मूर्ति देख्थे। अहिले भने भगवान बुद्ध भैरहवामा पनि भेटिन्छन्, देखिन्छन् र अनुभूत गर्न पाइन्छन्। सिद्धार्थनगरमा पाइला टेक्नेले सुरुमै बुद्ध मूर्ति देख्न पाउँछन्। अहिले नगरका मुख्य सडकको डिभाइडरमा धमाधम बुद्ध मूर्ति राख्ने काम भइरहेको छ। एक रिपोर्ट। 2074 को स्थानीय तह निर्वाचनपछि जनप्रतिनिधिले स्थानीय तहको नेतृत्व सम्हाले। त्यसपछि योजनाबद्ध रूपमा भैरहवालाई बुद्धमय र पर्यटकीय नगर बनाउने अभियान सुरु गरिएको हो। सुरुमा नगरले नीति बनाएर नगरभित्रका घरहरूमा बुद्ध रङ लगाउन आह्वान गरे। नगरको आह्वानपछि कैयौं घरमा बुद्ध रङ लगाइएको छ। गत वर्षदेखि डन्डा खोला छेउमा बुद्ध चिनारी सहितको पर्यटकीय गेट बनाउने काम पनि जारी छ। यो आर्थिक वर्षमा भने नगरका मुख्य सडकमा धमाधम बुद्ध मूर्ति राख्ने काम भइरहेको छ। भैरहवाको बुद्ध चोकदेखि निर्माणाधीन गौतम बुद्ध विमानस्थलको टर्मिनल भवन अगाडिसम्म मूर्ति राख्ने काम जारी छ। भैरहवालाई शान्ति र सुन्दर नगरी बनाउन चाहेको हो भने यसले दिने म्यासेज भनेको सिद्धार्थनगर भनेको बुद्ध नगरी हो। बुद्ध जन्मस्थल यहाँबाट नजिकै पर्छ। लुम्बिनी जाने यही बाटो जाँदा यहाँको 21 किलोमिटर अगाडि लुम्बिनी पर्छ र यसले नेपालमा आउने पर्यटकहरूले एउटा शान्तिको सन्देश लिएर जाउन् र नेपालप्रतिको आकर्षण उनीहरूको बढोस्। लुम्बिनी प्रदेश सरकार पर्यटन डिभिजन कार्यालयले उपलब्ध गराएको 75 लाख रुपैयाँबाट अहिले मूर्ति राख्ने काम भइरहेको हो। अघिल्लो आर्थिक वर्षमा सिद्धार्थनगर नगरपालिकाले बुद्ध मूर्ति व्यवस्थापन उपभोक्ता समिति गठन गरेर अञ्चलपुरदेखि बेलहिया बाइपास सडकसम्म 71 लाखमा 19 वटा बुद्ध मूर्ति राखेको थियो।
हाम्रा यहाँका आउने पर्यटक चाहिँ लुम्बिनी नै आउने भएको हुनाले हामीले चाहिँ वास्तवमा चाहिँ पर्यटकहरू आउँदाखेरि चाहिँ हामी चाहिँ एउटा गौतम बुद्धको जन्मस्थल लुम्बिनी र लुम्बिनीको प्रवेशद्वार चाहिँ यो सिद्धार्थनगर नगरपालिका रहेछ भन्ने कुराको एउटा अनुभूत गराउनको लागि पनि हामीले बुद्धसित जोडिएर हामीले धेरै यहाँका योजनाहरू अलिकति पर्यटनसित जोडिएका हामीले योजनाहरू हामीले अगाडि बढाइरहेको अवस्था छ। बुद्ध जन्मस्थलको नजिकै रहेकाले पनि सिद्धार्थनगर शान्तिभूमि र पर्यटकीय नगर हो। विगतमा यहाँ खासै पर्यटक लक्षित गतिविधि हुन सकेनन्। सहज अवस्थामा बेलहिया नाका हुँदै लाखौं विदेशी पर्यटक नेपाल भित्रिन्छन्। नाकाबाट आउने पर्यटकले पहिलो पाइला नगरमै टेक्ने भएकाले यहाँ बुद्ध चिनारीका कुनै वस्तु नहुँदा बुद्धभूमि आएको समेत पत्तो पाउँदैनथे। अहिले बुद्धमूर्ति राख्ने र अन्य बुद्ध चिनारीका गतिविधि बढेपछि पर्यटकले नाकामा आउने बित्तिकै बुद्धभूमिमा आएको महसुस गर्न सक्नेछन्। यति मात्रै नभई नगर बुद्धमय बन्दै जाँदा सिद्धार्थनगर, लुम्बिनी र नेपालप्रति पर्यटकको माया समेत थप बढ्ने अपेक्षा गरिएको छ। न्युज 24 का लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। तेह्रथुमको छतर गाउँपालिकाले शुक्रबारे बजारमा व्यवस्थित बस पार्क निर्माण थालेको छ। शुक्रबारे चोकमा रहेको साँघुरो ठाउँमा पार्किङ गर्दा सवारी साधन आवत जावतमा समस्या हुन थालेपछि व्यवस्थित बस पार्क निर्माण थालिएको हो। गाउँपालिकाले बस पार्क निर्माणका लागि 15 लाख विनियोजन गरी काम सुरु गरेको छ। तत्कालै चाहिँ हामीले यहाँ लापरवाही हिसाबले ट्र्याक्टरहरू, ट्रकहरू, बसहरू चाहिँ पार्किङ गर्नुपर्ने परिस्थिति बनेकोले अहिले तत्कालै चाहिँ तुरन्त उपयोग गर्ने गरी 15 लाखले हामीले काम अगाडि बढाएका छौँ र अहिले काम भइरहेको स्थितिलाई हेर्दाखेरि अहिले तत्कालको हिसाबले प्रयोग गर्नको लागि हामीलाई कच्ची एउटा बस पार्कको रूपमा हामीले प्रयोगमा आउने गरी हामीले तयार गरिसकेको स्थिति छ। सवारी साधन पार्किङका लागि बस पार्क नहुँदा निकै समस्या भए पनि अब भने बस पार्क बन्ने भएपछि सहज हुने स्थानीयको विश्वास छ। ठाउँै हुँदैन थियो, त्यही भएर अहिले अब गाउँपालिकाले बनाएको बस पार्क चाहिँ कम्प्लिट निर्माण भइसक्यो भने गाडीहरू पार्क गरेर राख्नलाई र गाडी व्यवसायहरूलाई र अरू गाडीहरूलाई पनि पार्क गरेर राख्न, व्यवस्थित गरेर राख्नलाई धेरै सजिलो हुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। गाउँपालिकाको केन्द्रको रूपमा रहेको यो बजारमा सहरीकरण बढ्दै गएपछि अहिले सवारी चाप पनि बढ्दै गएको छ। हामी निरन्तर न्युजमा छौं। देशभर मनसुनी वायुको प्रभाव रहँदा मौसम सामान्यदेखि पूर्ण बदलिरहेको छ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार दिनभर सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो भने राति देशभर सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिमका 1 वा 2 स्थानमा मेघर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। यस्तै आइतबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। राति देशभर सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यता भारी वर्षाका कारण काठमाडौँको धोबीखोला करिडोर आसपासका क्षेत्रमा डुबान भएको छ। वर्षाको पानी जाने निकास नहुँदा सो क्षेत्रमा डुबान भएको हो, जसका कारण करिडोर आसपासका क्षेत्रका केही घरहरूमा बाढी पसेको छ। निरन्तरको वर्षाले मदन भण्डारी कलेज वरपरको क्षेत्र जलमग्न भएको छ। सडकमा राखिएका गाडी समेत डुबेका छन् भने सर्वसाधारणको आवत जावतमा पनि समस्या भएको थियो। धोबीखोला करिडोरलाई व्यवस्थित बनाइए पनि पानी निकास हुने ठाउँको अभाव भएपछि सो क्षेत्र डुबानमा पर्दै आएको छ। प्रदेश 1 मा चालु आर्थिक वर्षको कुल बजेटको हालसम्म करिब 58% मात्र बजेट खर्च भएको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 का लागि 40 अर्ब 89 करोड बराबरको बजेट ल्याएको थियो। प्रदेश सरकारको अन्तिम कायम हुन आएको पुँजीगत तर्फको बजेट 25 अर्ब 27 करोड 47 लाख रुपैयाँ रहेकोमा 13 अर्ब 29 करोड 49 लाख रुपैयाँ खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालय विराटनगरले जनाएको छ। हालसम्म चालुतर्फ भने 66% बजेट खर्च भएको छ। पुँजीगत चाहिँ हाम्रो
अहिले कायम हुन आएको अन्तिम कायम हुन आएको बजेट करिब 25 अर्ब 27 करोड 47 लाख 31 हजार हो। त्यसमध्ये 13 अर्ब 29 करोड 49 लाख खर्च भएको छ, जुन करिब 52% हुन आउँछ र बाँकी 1 हप्ता जति बाँकी छ, त्यसमा अलिक खर्च बढ्न सक्ने सम्भावना देखिन्छ। कोरोना महामारीका कारण बजेट खर्च गर्न कठिनाई भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। गत वर्ष पनि कोरोना महामारीका कारण बजेट खर्च कटौती गरिएको थियो। अब बिजनेस न्यूज। नेपाल धितोपत्र बोर्डले चालू आर्थिक वर्षमा कुल 14 अर्ब 4 करोड 97 लाख 7,025 बराबरको हकप्रत शेयर बिक्रीका लागि अनुमति दिएको छ। बोर्डको विवरण अनुसार चालू आर्थिक वर्षमा विभिन्न 7 कम्पनीले हकप्रत शेयर बिक्रीका लागि अनुमति पाएका छन्। कम्पनीको चुक्ता पुँजी 22 अर्ब पुर्याउने लक्ष्यका साथ हकप्रत शेयर बिक्री गर्न लागि हो। बोर्डले कम्पनीलाई रु 11 अर्ब बराबरको हकप्रत शेयर बिक्रीको अनुमति दिएको छ। हाल 11 अर्ब बराबरको चुक्ता पुँजी भएको कम्पनीले हकप्रत शेयर बिक्री गरेपछि कुल पुँजी 22 अर्ब बराबर पुग्नेछ। यस्तै बोर्डले समृद्ध फाइनान्स कम्पनीलाई 36 करोड 39 लाख 60 हजार 600 बराबरको हकप्रत शेयर बिक्रीको अनुमति दिएको छ। नागरिक लगानी कोषले समेत चालू आर्थिक वर्षमा नै हकप्रत शेयर बिक्रीको अनुमति पाएको हो। कोषले 16 करोड 97 लाख 50 हजार 625 बराबरको हकप्रत शेयर बिक्रीको अनुमति पाएको हो। यसैगरी नारायणी डेभलपमेन्ट ब्याङ्कले 1 अर्ब 35 करोड 92 लाख 59 हजार 200, अरुण भ्याली हाइड्रो पावर कम्पनीले रु 52 करोड 41 लाख 19 हजार 700 र अफी पावर कम्पनीले 56 करोड 70 लाख बराबरको हकप्रत शेयर बिक्रीको अनुमति पाएको हो। यस्तै बोर्डले चालू आर्थिक वर्ष मात्रै 23 वटा ब्याङ्क तथा वित्तीय संस्थालाई रु 23 अर्ब 4 करोड बराबरको ऋणपत्र बिक्रीका लागि अनुमति दिएको छ। नेपाल धितोपत्र बोर्डका प्रवक्ता निरज गिरीले नेपालको धितोपत्रको विकास र विस्तारमा अत्यावश्यक रूपमा गरिने सबै कामलाई सहजीकरण गर्न बोर्ड प्रतिबद्ध रहेको बताउनुभयो। यो सूचीकृत कम्पनीहरूको राम्रो होस्, त्यसले अर्थतन्त्रमा राम्रो होस् भन्ने होइन, त्यो एउटा प्रतिबद्धता एउटा आफ्नो ठाउँमा छ भने अर्को चाहिँ भनौँ न अब यो सूचीकृत सरणी संस्थाहरूले आफ्नो चाहिँ बजार विस्तारको लागि अथवा विकासको लागि अथवा आफ्नो भनौँ न यो बिजनेस व्यापारको व्यवसायको विस्तारको लागि जुन चाहिँ पुँजी उठाउँछन् त्यसको लागि चाहिँ हामीले यो अनुमति चाहिँ दिने हो। बोर्डले साधारण शेयर बिक्रीका लागि अनुमति दिएपछि चालू आर्थिक वर्षमा मात्रै कुल 19 कम्पनी पुगेका छन्। मैलन खोलाले 7 करोड 36 लाख 28 हजार बराबरको साधारण शेयर बिक्री गर्नेछ। बोर्डले कुल रु 14 अर्ब 41 करोड 59 लाख 53 हजार 700 बराबरको साधारण शेयर बिक्रीका लागि अनुमति प्रदान गरेको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बस्ती जोगाउन तटबन्ध बनाइदिन मिलम्चीवासीको सरकारसँग माग। पीडित प्रति परिवारलाई 50,000 दिने प्रधानमन्त्रीको घोषणा। यो तीनवटा जोखिम अत्यन्त धेरै रहेको छ, कहिले पहिरो, कहिले बाढी, कहिले भूकम्प। निर्णायक भनिएको एमाले कार्यदलको बैठक आज पनि निष्कर्षविहीन। पार्टीभित्रको समग्र समस्या समाधान खोजिएको नेताहरूको भनाई। आइतबार सुखद समाचार आउने दावी। समग्रतामै समाधान खोज्ने बिन्दुमा आइपुगेका छौँ। 14औं महाधिवेशन नजिकिँदै जाँदा नेपाली काङ्ग्रेसमा नेतृत्वका आकाङ्क्षीहरू सक्रिय। क्रियाशील सदस्यता विवादका कारण कार्यतालिका प्रभावित हुने आशंका। हामी एकै भइकन जान्छौँ, एक भइकनै हामी एकजनाको उम्मेदवारी दिन्छौँ। कोरोना महामारी, बाढी, पहिरो तथा डुबानबाट खाद्य सङ्कटको जोखिम बढ्यो। रोजगारी गुमाएका श्रमिक मजदुर, दूरदराजका जनता र उपेक्षित तथा विपन्नहरू मारमा। अब खाद्य सङ्कटतर्फै उन्मुख छौँ। र कोपा अमेरिकाको फाइनल खेल आइतबार बिहान हुँदै उपाधिका लागि अर्जेन्टिना र ब्राजिल भिड्ने। खेल ब्राजिलको घरेलु मैदान माराकाना रङ्गशालामा हुने। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेपाल आयल निगमले हरेक साता पेट्रोलियम पदार्थको मूल्य बढाउनु ठिक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एपमा गई भोट गर्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।